हेलो गुड मर्निंग नमस्कार यहाँलाई स्वागत छ कार्यक्रम हेलो के छ खबरमा जहाँ हामी विभिन्न खबर प्रसंगहरुको बारेमा चर्चा पनि गर्ने गर्दछौं भने तपाई हाम्रो हरेक दिनको राशिफल पनि प्रस्तुत गर्ने गर्दछौं अनि सँगसँगै हामी हाम्रो जीवनलाई कसरी उत्कृष्ट बनाउने हाम्रो जीवनलाई कसरी स्वस्थ बनाउने र जीवनशैलीमा हामीले कस्ता कुराहरू जोड्दाखेरि हाम्रो जीवनमा तनाव रहित हुन सक्छौँ र हामी चिन्ता मुक्त भएर एउटा खुसियाली जिन्दगी बिताउन सक्छौँ त्यस्ता हामीलाई हेल्प हुने खालका युजफुल टिप्सहरूको बारेमा पनि हामी चर्चा गर्ने गर्दछौँ यस कार्यक्रममा र एउटा विषयमा हामी तपाईँका विचार पनि लिने गर्दछौँ र त्यसमा विचार राख्नको लागि तपाईँले कल गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा र आजको के विषय रहेको छ यो एकैछिनमा म प्रसङ्ग सँगसँगै जानकारी गराउँछु नै र विभिन्न खबर प्रसङ्गहरूलाई अगाडि बढाउने क्रममा तपाईँ हाम्रो जिन्दगीमा स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने एउटा तत्त्व रहेको छ त्यो हो पानी र पानीबाट धेरै किसिमका रोगहरू आउँछन् भन्ने कुरा त तपाईँ हामीले सुनेकै छौँ र पाइरहेका पनि छौँ र यो वर्षायाममा विशेष गरी अझ पानीको माध्यमबाट धेरै रोगहरू आउने गर्दछन् किनभने जताततै अहिले पानीहरू जुन बग्ने र मिसिने हुन्छन् एक ठाउँबाट अर्को ठाउँको जसले गर्दाखेरि जमिनमा रहेका विभिन्न किसिमका विषादीहरू जुन हामीले अहिले खेतबारीमा छरेका छौँ त्यस्ता विषादीहरू पनि आएर पानीका मुहानमा मिसिने भए र हामीले खाने पानीमा त्यस्ता विषादीहरू मात्र नभइकन विभिन्न रोगका किटाणुहरू पनि विभिन्न ठाउँमा रहेका रोगका किटाणुहरू पनि के हुने भयो त्यो पानीले बगाएर ल्याएर एकै ठाउँमा मिसिँदै आउने भयो सबैतिर मिसिने भयो यो किसिमको अवस्था भएको हुनाले यो बेलामा पानी हामीले विशेष शुद्धिकरण गरेर खानुपर्ने हुन्छ र पानीका शुद्धिकरण गर्ने विभिन्न उपायहरू छन् जुन तपाईँ हामीलाई धेरैलाई त थाहा नै छ थाहा हुँदाहुँदै पनि यदि तपाईँ हामीले हेल्थ चेकराइ गरिरहेका छौँ भने त्यसबाट विभिन्न किसिमका जोखिम हामीलाई हुन सक्छन् जस्तो कि तपाईँ हामीले पानी उमालेर खाने भन्छौँ यो पानी उमालेर खान सकियो अहिलेको समयमा किनभने धेरै किसिमका रोगका किटाणुहरू फैलिरहने यो अवस्था भएको हुनाले पानीका मुहानहरू सबै अहिले खास भन्ने हो भने सङ्क्रमित अवस्था भइरहेका हुन्छन् यो बेलामा सुरक्षित छ भन्न सकिन्न त्यस कारणले गर्दाखेरि पानीलाई उमालेर खान सकियो र अर्को कुरा भनेको पानी शुद्धिकरण गर्नको लागि हामीले जस्तै फिल्टर गरेर खान सकियो अर्को भनेको जस्तै हामीले सोडिस प्रविधि जुन बोतलमा पानी राखेर घाममा सुकाएर खान सकियो त्यो गर्दाखेरि पनि जुन किटाणुहरू रहेका छन् त्यो नष्ट भएर जान्छन् र पानीमा भएको जुन फ्रेन्डली ब्याक्टेरिया छ जुन हाम्रो शरीरको लागि अत्यन्तै ऊर्जा दिने काम गर्दछ त्यो वृद्धि पनि हुन्छ यदि हामीले सोडिस गरेर खायौँ भने त्यसले गर्दा यसमध्येमा सबभन्दा राम्रो प्रविधि चाहिँ सोडिस लाग्छ मलाई चाहिँ तपाईँलाई कुन लाग्छ र फिल्टर गर्नु पनि राम्रो नै भयो देखि लिएर हामीले विभिन्न पानीलाई शुद्धिकरण गर्ने चिजहरू राखेर क्लोरिन जस्ता चिजहरू राखेर हामीले त्यसलाई शुद्धिकरण गरेर खान पनि सकियो तर सकेसम्म हामीले नेचुरल वेबाट यसलाई शुद्धिकरण गरेर खाने गऱ्यौँ भने असाध्यै राम्रो र अब अहिले तपाईँ हामी यी यस्ता चिजहरू झन्झटिला कामहरू गर्न चाहँदैनौँ र हामी के चाहन्छौँ भने हामी घरमा सिधै जारको पानी मगाउँछौँ र जारको पानी सिधै खान्छौँ र जारको पानी के कस्तो आइरहेको छ भन्ने कुरा हामीले विचार गरेका छैनौँ हामी सोध्छौँ जारको पानी भने एकदम शुद्ध हुन्छ एकदम राम्रो हुन्छ स्वस्थकर हुन्छ भनेर सोच्ने गर्दछौँ भनेदेखि यसमा पनि तपाईँ हामीले विचार गर्नुपर्ने बेला आएको छ र अहिले गुणस्तरहीन जार र बोतलको पानीमा अहिले धेरै जस्तो कोलिफर्म साल्मोनेला र यस्तै गरी कलेरा विब्रियो लगायतका जीवाणुहरू पाइएको छ जसले गर्दाखेरि झाडा पखाला टाइफाइड र हैजाको जोखिम तपाईँ हामीलाई बढाउने गर्दछन् र अहिले काठमाडौँ उपत्यकामा दैनिक 26,25,000 लिटर प्रशोधित पानी बिक्री हुने गरेको छ यो हेर्दाखेरि हामीले बारम्बार योभन्दा अगाडि मेलम्ची आउनुभन्दा अगाडि पनि यस्ता कुराहरू उठ्ने गर्थे मेलम्ची किन यति ढिलाइ भइरहेको छ 20-25 वर्षदेखिको यो परियोजना किन सफल बनाइरहेका छैनन् भन्ने खालका कुराहरू आउँदाखेरि अब यसरी जारको पानी ट्याङ्करको पानी बेच्न पल्केका छन् र मिलोमतो छ जसले गर्दाखेरि शुद्ध पानी यहाँ ल्यायो भनेदेखि त यी विभिन्न व्यापारहरू सुक्ने भए कमिसन सुक्ने भए त्यस कारणले ल्याउन नदिएको भन्ने खालका कुरा थिए र त्यसलाई चिर्दै पछिल्लो समय मेलम्ची त आयो तर हाते आयो फुस्छ भनेको जस्तो केही समयको खुसियाली मनाउन नपाउँदै फेरि प्राकृतिक विपदको कारणले गर्दाखेरि अहिले फेरि त्यो अवरोध नै छ र अब त्यो कहिले खुलेर आउने हो या होइन यो कुरा पनि
आफ्नो ठाउँमा छ तर अब आउनै पर्ने हो भनेर हामीले सकारात्मक ढंगले सोच्न चाहिँ सक्छौं र यसमा 180 उद्योगले 20 लिटर अट्ने 1,20,000 जार र 1 लिटरका 2,25,000 बोतल पानी दैनिक उत्पादन गरी बिक्री वितरण गर्ने गरेको पाइएको छ र जनताको स्वास्थ्यसँग प्रत्यक्ष प्रभाव पार्ने यी उद्योगले गुणस्तर हीन पानी उत्पादन गरेको देख्दा देख्दै पनि किन कडा निगरानी हुँदैन त र पानी उद्योगलाई नियमन गर्न प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 जारी भएको छ र त्यसैमा टेकेर उत्पादित पानीको नियमित गुणस्तर परीक्षण र अनुगमन भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको दाबी भए तापनि यो किसिमको अहिले प्रदूषित पानीहरू भनौँ एक किसिमले स्वास्थ्यको लागि प्रदूषित पानी आइरहेका छन् जसले गर्दाखेरि विभिन्न किसिमका रोगहरू आइरहेका छन् र कतिौँ अवस्थामा त तपाईँले देख्नुभएको होला जारको पानी जो तपाईँले जार पटहरूमा खन्याएर राख्नुहुन्छ त्यति बेला देख्नुहुन्छ त्यहाँ कतिौँ अवस्थामा त सानो सानो किराहरू पनि देखिन्छ कतिौँ अवस्थामा त्यो जारमै जुन हाम्रो वाटर पटमै यसो हेर्दाखेरि लेउहरू पनि देखिन्छ अब हामीले अब इलेक्ट्रिक डिभाइसहरूमा जोडिया छौँ भने त त्यसमा अझ त्यो ट्रान्सपेरेन्सी हुँदैन जसले गर्दाखेरि देखिँदैन भित्र के छ सर तान्छौँ लिन्छौँ खान्छौँ त्यो किसिमको भइरहेको छ तर जुन जहाँ ट्रान्सपेरेन्टवाला पटमा राखेका छौँ भनेदेखि त्यो जारमा हामीले मजाले देख्न सक्दछौँ यस्ता विभिन्न घटनाहरू पनि बेला बेलामा हुने गरेको छ त्यसैले जार भन्दैमा भएन अलिकति अब उत्कृष्ट खालको जारको पानी हामीले पिउने गर्नु पऱ्यो उसै पनि हुन त अब जारको पानी स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रो मानिँदैन खास भन्नुपर्दाखेरि किनभने यो आरओ सिस्टमबाट फिल्टर गरिएको पानी हो र आरओ सिस्टमबाट फिल्टर गरेको पानी वास्तवमा स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन र एउटा तथ्याङ्कले के पनि बताउँछ भन्दाखेरि जति हामीले धेरै यो जारको पानी पिउने गर्दछौँ त्यति नै धेरै व्यक्तिहरू जसले रेगुलर रूपमा जारको पानी प्रयोग गरेका छन् उनीहरूमा स्टोनको प्रब्लम पनि देखिएको छ भनेको छ किनभने जारको पानीमा मिनरल्सहरू हुँदैनन् मिनरल्सहरू नभएपछि हाम्रो शरीरमा के हुने भयो पत्थरीको समस्याहरू जस्ता या शरीरमा विकार जम्ने खालका समस्याहरू हुन्छन् मिनरल्सले त्यस्ता जुन विकारहरू जमेको हुन्छन् त्यसलाई जम्न नदिने या जमेका छन् भने त्यसलाई गलाउने तोड्ने मोड्ने गर्दछन् र यस्ता कामहरूमा हामीले ध्यान दिएका छैनौँ र पहिला पहिलाका मान्छेहरू पानी खाँदाखेरि पनि बलिया भन्ने जुन कुरा हामी सुन्थ्यौँ त्यो भनेको के त भन्दाखेरि शुद्ध मिनरल युक्त पानीहरू खान्थे पहिला पहिला किनभने विभिन्न जुन गाउँघरमा जुन कुलोबाट बगेर आउने जुन पानी छ त्यसमा के विभिन्न जमिनबाट बगेर आउँदाखेरि त्यहाँ भएका विभिन्न जातका ढुङ्गाहरू र विभिन्न बोट बिरुवाहरूका जराहरूबाट गुज्रेर आउँदाखेरि त्यहाँ भएका मिनरल्सहरू त्यो पानीसँग सँगै बगेर आउँथ्यो र त्यो पानी खाँदाखेरि के हुन्थ्यो हाम्रो शरीरमा प्रशस्त मात्रामा मिनरल्सहरू प्राप्त हुन्थ्यो तर अहिले हामी बोतलको पानीलाई चाहिँ मिनरल वाटर भन्ने गर्छौँ भन्ने मात्र गरेका हो त्यसमा हेर्नुभयो भने त्यो मिनरल वाटर लेखेका हुँदैन याद गर्नुहोला बोतलमा त पहिला सुरु सुरुमा त्यस्तो बोतलको पानी आउँदाखेरि चाहिँ मिनरल वाटर आउँथे त्यति बेलाको पानीमा मिनरल्सहरू भएको पानी आउँथ्यो र हामीलाई त्यही बानी भयो र हामीले त्यही भन्न थालेका छौँ तर त्यसमा अहिले मिनरल्सहरूको मात्रा छैन अहिले आइरहेको बोतलहरूमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ मात्रै के त प्रशोधित पिउने पानी भनेर लेखेका हुन्छ जुन भनेको फिल्टर गरेको पानी मात्रै हो भनेदेखि तपाईँ हामीले बजारमा फिल्टर गरेको पानी ल्याउनुहोस् एउटा घरमै राम्रोसँग एउटा राम्रो फिल्टर किनेर घरमै फिल्टर गरेर खाँदाखेरि अझ त्यो बरु श्रेष्ठकर छ तर जुन यो आरओ सिस्टमबाट फिल्टर गरेको जुन जारको पानी छ त्योभन्दा चाहिँ घरमै राम्रो फिल्टरमा फिल्टर गरेको अझ हाम्रो लागि राम्रो हुन्छ स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि र यो पिउने पानीको सम्बन्धमा यो चर्चा गरिसकेपछि अब हामी अलिकति खेलकुदको चर्चा गरौँ खेलकुदमा पनि विशेष गरी भन्ने हो भने अहिले विश्वकै सिनेरियोमा हेर्दाखेरि यो एउटा महाकुम्भ मेला सुरु भएको छ हिजोदेखि जुन ग्रीष्मकालीन ओलम्पिकको 32 संस्करण सुरु भइसकेको छ जापानको राजधानी टोकियोमा र अघिल्लो वर्ष नै तय भएको टोकियो ओलम्पिक विश्वभर फैलिएको जुन कोरोना महामारीको कारणले गर्दाखेरि एक वर्ष पछाडि सरेको हो र उद्घाटन समारोहमा विश्वका 207 देशका 11,000 बढी खेलाडीहरू सहभागी भएका छन् र हाम्रो नेपालको तर्फबाट टोकियो ओलम्पिकको उद्घाटन समारोहमा
नेपालको राष्ट्रिय झण्डा जलपरी गौरीका सिंहले र एलेक्जेन्डर शाहले बोकेका थिए र नेपाल ओलम्पिक कमिटीले असार अन्तिममा नेपालको झण्डा गौरीका र एलेक्जेन्डर शाहले बोक्ने जानकारी दिएको थियो र गौरीकाले दोस्रो पटक ओलम्पिक खेल्न लागेकी हुन् र उनले सन् 2016 को रियो ओलम्पिकमा पनि सहभागिता जनाएकी थिइन् र गौरीकाले नेपालमा आयोजना भएको 13 औं सागमा पनि नेपालको झण्डा बोकेकी थिइन् र 13 औं सागमा गौरीकाले 4 स्वर्ण 2 रजत र 3 काँस्य गरी 9 पदक जितेकी थिइन् र यसपालि पनि धेरै आशा राखिएको छ र उसै पनि हाम्रो ओलम्पिकमा विभिन्न किसिमका विधाहरू हुने गर्दछन् र विभिन्न विधाहरू हुँदा हुँदै पनि हाम्रा नेपाली खेलाडीहरू छनौट हुन नसक्नु कि हाम्रो नेपालको खेलकुदको अवस्था वास्तवमै जेरोमै गएको हो या एकदमै खस्किएको अवस्थामा गएको हो र नेपालको खेलकुद विकास हुन नसक्नुमा के कस्ता कारणहरू छन् जस्तो लाग्छ आजको विषय चाहिँ मैले यसलाई केन्द्रित गरेर बनाएँ सो तपाईँको आफ्नो कुनै स्वतन्त्र विचार छन् या तपाईँको यसलाई खेलकुदको विकासको निम्ति टेवा पुग्न सक्ने खालका केही विचार तपाईँको मनमा रहेका छन् भनेदेखि आज यो कार्यक्रम मार्फत एक्सप्लोर गरौँ आशा गरौँ कि सम्बन्धित निकायको पनि कानसम्म पक्कै पनि हाम्रो आवाज पुग्नेछ र भोलिका दिनमा त्यसलाई मध्यनजर गरेर हाम्रो खेलकुद विकासको निम्ति केही गर्नेछन् यत्रो महाकुम्भ मेला भइरहेको छ खेलकुदको हिसाबले विश्वभरिका देशहरूले विभिन्न विधामा स्वर्ण रजत काँस्य पदक जितेको हेर्दाखेरि एउटा बेग्लै किसिमको ऊर्जा हामीलाई आउँछ तर हाम्रो नेपाल भने सहभागिता नै लगभग शून्य जस्तै अवस्था रहेको छ र नेपालको ओलम्पिक यात्राको चर्चा गर्दाखेरि नेपालले सन् 1972 ओलम्पिकमा सहभागिता जनाएको र त्यति बेला जम्मा 2 जनाबाट सहभागिता जनाएको नेपाल त्यसपछि गएर सन् 1976 गएर फेरि 1 जनामा मात्रै सीमित रहे मात्रै सहभागिता जनाउने झन्डा मात्र देखाउन जाने काममा भयो र त्यसपछि सन् 1980 आएर भने अलिकति उत्साह थपियो र त्यति बेला 12 जना नेपालीहरू सहभागी हुन सफल भए र यस्तै गरी सन् 1984 पनि 11 जनाको सहभागिता रह्यो लगभग त्यो उत्साह कायमै रह्यो र यस्तै गरी सन् 1988 गएर 18 जनाको सहभागिता रह्यो त्यति बेला एक किसिमको बेग्लै किसिमको लहर पनि आयो ओलम्पिकमा नेपालको खेलकुदको चर्चा गर्दाखेरि र त्यसपछि गएर सन् 1992 गएर फेरि झऱ्यो निराशापूर्ण स्थितिमा जम्मा 5 जनामा झऱ्यो अब लगभग सहभागिता जनाउने मात्रै जस्तो भइसकेको छ र यस्तै गरी त्यसपछि गएर 1996 गएर फेरि 5 जनामै सीमित रह्यो र 2000 पनि 5 जनामै सीमित रह्यो अब लगभग यो 5 जनाको सङ्ख्या जस्तो देखिन थालेको छ र सन् 2004 गएर 6 जना भयो र 2008 8 जना र यस्तै गरी 2012 5 जना र 2016 7 जना र 2021 पनि 5 जनाको मात्रै सहभागिता रहेको छ यो भनेको मात्र जबरजस्ती खेलकुदमा हाम्रो सहभागिता जनाउने हाजिरी जनाउने भनेको जस्तै मात्रै देखिएको छ र यो खेलकुदको अलिकति हाम्रो ओलम्पिकको यात्रामा चर्चा गर्दाखेरि चाहिँ 1980 1988 3 ओलम्पिकमा अलिकति उत्साह देखिन्थ्यो र ओलम्पिकमा नेपालको झन्डासहितको त्यहाँ सहभागिता हुँदाखेरि बेग्लै ऊर्जा आउँथ्यो तर अब अहिले हो भने सबै सुनसान छ नेपाल कतै छ कि छैन जस्तो खालको पनि हुने भएको छ जम्मा 5 जनामा सीमित भएको छ नेपालको यो खस्कँदो खेलकुद यात्रा किन भइरहेको छ खेलकुदको विकास हुन नसक्नुका कारणहरू के हुन सक्छन् तपाईँलाई मनमा लागेको आफ्नो स्वतन्त्र विचार आज एक्सप्लोर गरौँ यो कार्यक्रम हेलो के छ खबरबाट र हामी आशा गरौँ सम्बन्धित निकायको ध्यान पनि यतातिर हामी आकृष्ट गर्न सफल हुनेछौँ सबैजनाले आवाज उठायौँ भने पक्कै पनि सम्बन्धित निकायलाई ध्यान आकर्षित गर्न र चासो दिन बाध्य बनाइनेछ भन्ने लाग्छ त्यसैले गर्दाखेरि आवाज उठाउँ र खेलकुदको विकासले समग्र देशको निम्ति नै ठुलो टेवा पुग्ने गर्दछ त्यसै कारणले गर्दाखेरि हामीले खेलकुदलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ र यस विषयमा तपाईँको आफ्नो स्वतन्त्र विचार के छ र कुनै पनि शुभ दिनको कामना छ आफ्ना साथीभाइ आफन्तहरूको लागि भनेदेखि ती शुभकामनाहरू पनि व्यक्त गर्न सक्नुहुन्छ सँगसँगै यदि कल गर्न असमर्थ हुनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज मेगा टेलिभिजनको यो जुन कार्यक्रम लाइभ आइरहेको त्यसको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ र हामी तपाईँका कमेन्ट्सहरू लिने नै छौँ र विभिन्न खबर प्रसङ्गहरू सँगसँगै जोड्दै नै जानेछौँ र यो लाइभ आइरहेको ठाउँमा तपाईँले कमेन्टमा राख्नुहोला भन्ने
चर्चा सँगसँगै अब हामी अलिकति एन्टरटेनमेन्ट सेगमेन्टको चर्चा गरौँ र विशेष गरी नेपालको मनोरञ्जन क्षेत्र पनि अहिले निकै नै धराशायी अवस्था रहेको छ र हुन त संसारभरमै यो किसिमको अवस्था रहेको छ कोभिडको कारणले गर्दाखेरि तर पनि अन्य देशको तुलनामा हाम्रो देशमा भने यसले एकदमै धराशायी अवस्था नै बनाएको छ अब हामीले हेर्दाखेरि छिमेकी देशहरूमै पनि नयाँ फिल्महरू बनेर रिलिज हुने क्रमहरू जारी छ यद्यपि हलहरूमा रिलिज नभए तापनि अहिले अनलाइन थ्रु वर्ल्ड वाइडली एकैचोटि रिलिज हुने क्रमहरू रहेका छन् अहिले अनलाइनबाटै पनि टिकट काटेर हेर्नुपर्ने खालका सिस्टमहरू ल्याएका छन् जसले गर्दाखेरि अहिले अनलाइनबाटै सोहरू हेर्न सकिने फिल्महरू हेर्न सकिने भएका छन् तर हाम्रो नेपाली फिल्मको गुन्जाइस भने त्यस्तो मामलामा खासै देखिएको छैन र यद्यपि यो समग्र इन्टरटेनमेन्ट जगत नै धराशायी अवस्थामा रहेको बेलामा नेपाली कलाकारहरूको निकै नै अवस्था हेर्दाखेरि केही भयो र बिरामी भयो भनेदेखि एकदमै दुर्दशापूर्ण अवस्था पनि हुने गरेको हामीले देखेका छौँ र पछिल्लो समयमा विभिन्न कलाकारहरूको बिरामी अवस्था र दुर्दशापूर्ण अवस्था भनेर जुन खालका सामाजिक सञ्जालहरूमा देखिएका छन् त्यो कुराहरूले गर्दाखेरि एउटा कलाकारलाई राष्ट्रको गहना भनिन्छ तर कलाकारको निम्ति राज्य तहबाट कुनै पनि किसिमका सुविधाहरू भइरहेका छन् यो बारम्बार चर्चा पनि भइरहेका छन् कि कलाकारको लागि बरु हेरेको भए हुन्थ्यो या जसलाई साँच्चै नै उपचार गर्न अप्ठ्यारो अवस्था छ तिनीहरूलाई राज्य अब ले हेरेको भएदेखि हुन्थ्यो अथवा केही व्यवस्था गरेको भए हुन्थ्यो तर यहाँ करोडौँ अरबौँ सम्पत्ति भएका पहुँचवालालाई मात्रै सहयोग जुटाउने जुन किसिमको सरकारी संयन्त्रको जुन नीतिहरू देखिन्छ त्यो कुराहरूले एकदमै दुःखलाग्दो अवस्था रहेको छ भन्ने खालका प्रतिक्रियाहरू आउने गरेका छन् र यस्तै क्रममा अहिले पछिल्लो समयमा जुन हामीले हास्य कलाकार चम्सुरी भनेर चिन्दछौँ पल्पसा डङ्गोल र उनको दुईवटै जुन किडनी को समस्याको कारणले गर्दाखेरि महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा उपचार गराइरहेको भिडियोहरू निकै नै भाइरल भए जहाँ दिपाश्री निरौला चर्चित हास्य कलाकार र निर्देशक हामीले भन्न सक्दछौँ उहाँ भेट्न जाँदाखेरिको जुन रोएर आफ्नो दुखेसो पोखेका जुन भिडियोहरू एकदमै भाइरल भए र अब के हुने हो कस्तो हुने हो हामीले एउटा ऊर्जावान एउटा राम्रो कलाकारलाई हामीले बचाउन सक्ने हो नसक्ने हो भन्ने खालको एक किसिमको थियो र त्यसमा मृगौला प्रत्यारोपण गर्नको लागि फेरि नेपालको कानुनले के भन्छ त भन्दाखेरि हाड नाता को बिचमा मात्रै मृगौला दान गर्न पाइन्छ भन्ने खालका कुराहरू हुँदाखेरि यसले पनि अलिकति जटिलता ल्याएको छ र यो भइरहँदाखेरि नेपालमा यदि अब आफ्नो हाड नाताभित्रमा कसैको मृगौला यदि पाइएन र दाता भेटिएन भने विदेश लानुपर्ने अवस्था हुन्छ विदेशतिर भने त्यस्तो अवस्था छैन त्यहाँतिर जसको पनि किन्न पाइन्छ यदि सकेसम्म मेल त अब विभिन्न किसिमले केमिस्ट्रीहरू चेक गर्दाखेरि मिल्नु पर्यो त्यो आफ्नो ठाउँमा छँदैछ र यो हुँदाखेरि अहिले पल्पसा डङ्गोलका भाइ राजु डङ्गोलका अनुसार चाहिँ नेपालमा मृगौलामा जुन हाडना त चाहिने भनिए तापनि अब यो के गर्ने कस्तो गर्ने भन्ने दोधार भइरहेको थियो र यो क्रममा अब भारत लैजाने कि भन्ने खालका कुराहरू भइरहँदाखेरि अहिले यहीँ नै दाता भेटिएको छ भन्ने खालको कुराहरू आएको छ र पाँचजनाले दिने भनेर आउनुभएको छ आफ्ना आफन्तहरूभित्रैबाट र अहिले दाताहरूको चाहिँ अब स्वास्थ्य र ब्लड ग्रुपहरूको परीक्षण भइरहेको बताइएको छ भने दुई दिनपछि आउने रिपोर्टले कसको मृगौला प्रत्यारोपण गर्ने भनेर फाइनल हुने बताइएको छ यो खुसीकै कुरा मान्नु पर्यो चाँडै नै पल्पसा डुङ्गोल जो चर्चित हास्य पात्र चम्सुरीको रूपमा हामीले चिन्ने गरेका छौँ उनको स्वास्थ्य लाभको कामना गर्दै र छिटोभन्दा छिटो निको भएर आउनुहोस् र उहाँको अझै नयाँ अपडेट तपाईँ हामीले यस कार्यक्रममा दिन सकौँ र फेरि पनि उहाँलाई अभिनय क्षेत्रमा फर्केर एउटा सक्रिय रूपमा अगाडि बढेको हेर्न सकौँ भन्ने कामनाका साथमा हामी यति बेला कार्यक्रममा छोटो ब्रेक लिन्छौँ ब्रेक पछाडि तपाईँको आजको राशिफल के कस्तो रहेको छ यसको जानकारी गराउनेछु र आजको मैले विषय बनाएको छु हाम्रो खेलकुद जगत धराशायी हुँदै जानुमा के कस्ता तत्त्वहरूको कारण हुन सक्छन् या खेलकुद विकासको निम्ति के गर्न सकिन्छ ओलम्पिकमा हाम्रो मात्रै अहिले हाजिरी अवस्था किन भइरहेको छ यस विषयमा तपाईँ आफ्नो स्वतन्त्र विचार राख्नको लागि कल गर्दै गर्नुहोला हाम्रो स्टुडियोको नम्बर स्क्रिनमा डिस्प्ले छ यति बेला छोटो ब्रेक
Hello, Kisa Khabar. Tapai herdai hunuhuncha Mega Television SD ma ra hamii bihana 8 baje dekhi 9 baje samma yo karyakram ka sath ma upasthit hune gardachhau ra bibhinna khabar prasangaharuko charcha garne gardachhau ra tapai hamro jivan lai ra jivan shaili lai hamile kasari pariwartan garna sakinchha is bishayma pani charcha garne gardachhau harek chiz kala purna huncha hamile harek chiz bata sikna sakchhau pahila hamlai kala bhanne bittikai git gauni nachne मात्रै कलाका विधाहरू हुन् जस्तो लाग्थ्यो तर अहिले आएर तपाईले याद गर्नुभयो भने हर एक चीज कला अन्तर्गत पर्दछन् जस्तै खाना पकाउनु पनि एउटा कला हो हिँड्नु पनि एउटा कला हो जसले आकर्षक ढंगले हिँड्न जान्यो तिनीहरूका हेर्नुस् धेरैको आकर्षण बन्छन् धेरैको मन जित्न सक्छन् र हर एक चीजहरू कला हो तपाई हामीले हिँड्नु बोल्नु नाच्नु गाउनु मतलब हर चीजमा क्रिएटिव तरिकाहरु हामीले अपनाउन सक्छौ र त्यो गर्दाखेरि जस्तै भनौं अहिले हामीले होटल रेस्टुरेन्टहरुमा जुन खाना जादाखेरिको अवस्थामा हेर्नुस् त्यहाँ पनि एउटा जुन साज सज्जा गरिन्छ जुन एउटा कलात्मक ढंगले साज सज्जा गरेर ल्याइन्छ त्यो हेर्दाखेरि नि वाओ भन्ने खालको जुन हामीलाई लाग्छ नि भनेको मतलब हेर्नुस् हर एक चीजमा कला छ त्यही चीज घरमा हामीले पस्केर खादा र बाहिर रेस्टुरेन्ट या होटलमा ल्याउँदाखेरि जुन किसिमले पस्केर ल्याइन्छ हेर्दाखेरि नै एकदम हामीलाई मजा लाग्छ र अब हुन त हेर्नुस् त्यसै कारणले पे पनि गर्नुपर्छ हैन त्यहाँको एनवायरनमेन्ट जुन छ त्यो सबै कुराहरुको पनि हामीले पे गर्नुपर्छ तर पनि हामीलाई पे गर्न मजा आउँछ त्यहाँ हेर जहाँ कला देखाउन सक्यो त्यहाँ हेर्नुस् त कलाले पैसा पनि तान्दोरिछ भन्ने खालका कुराहरु त्यसैले गर्दाखेरि जिन्दगीमा हर चीज हामीले जे गरिरहेका छौं त्यसलाई कलात्मक ढंगले गर्न सक्यौं भने त्यहाँबाट सोचेको भन्दा बढी आम्दानी गर्न सक्ने अवस्थाहरू हुन्छ जस्तै कृषिकै कुरा गर्दाखेरि पनि हामीले जुन व्यवस्थित ढंगले जुन अहिले व्यवसायिक कृषिका कुराहरू छन् हेर्नुस् त ठ्याक्कै सबै कुराहरू मिटरमा नापेर यहाँदेखि यति डिस्टेंसमा राख्ने यतिदेखि यति डिस्टेंसमा यसरी गर्ने भन्दाखेरि अब त्यो गोलमेडाहरू फलेको पनि हेर्दा पनि राम्रो बोडीहरू फलेको हेर्दा पनि राम्रो टिप्न पनि सजिलो हैन यो गर्दाखेरि नत्र हामीले परम्परागत ढंगले गर्दाखेरि के थियो फल्न त फल्थ्यो तर एकदम छरपष्ट रूपमा कता के फले आउँथ्यो कता के फले आउँथ्यो कतै अवस्थामा यसो काँक्रो खोज टिप्न गयो काँक्रो कहाँ झुन्डिरै आउँछ हामीले देख्दै देख्दैनौँ तर अब अहिले हेर्दाखेरि जुन व्यावसायिक ढंगले कृषि गरेका छन् त्यहाँनिर हेर्दाखेरि सर फलेको ठ्याक्कै तल जालीबाट तल आइरहेको हुन्छ सट्ट देखिन्छ टिप्न पनि सजिलो यस्ता किसिमका हुन्छन् भने हरेक चिजमा एउटा कलात्मक ढंगले हामीले लान सक्यौँ क्रिएटिभ वेबाट अगाडि लान सक्यौँ भने हर चिजबाट हामीलाई राम्रो नै हुन्छ त्यो सजिलो पनि हुन्छ राम्रो पनि देखिन्छ र फाइदा पनि धेरै हुन्छ त्यसले गर्दाखेरि हर चीजलाई कलात्मक ढंगले लैजाउँ भन्दै अब हामी ज्योतिष शास्त्र अनुसार 12 वटा राशिहरू रहेका छन् र 12 वटा राशिमा तपाई हामी एउटा न एउटा राशि अन्तर्गत पर्दछौ र तपाई हाम्रो राशिफलमा आजको दिनको फल के रहेको छ त यसको जानकारी गरौँ मेष राशि हुनेहरूको आज रोकिएका कामहरू पुनः सुरु हुन सक्छन् र जोश जागर र उमंग बढ्ने छ र यस्तै गरी वैदेशिक कार्य अघि बढ्ने छ र साहित्यिक क्षेत्रमा रुचि बढ्ने छ र यस्तै गरी वृष राशि हुनेहरूको आज एउटै कामबाट दोहोरो लाभ मिल्ने छ र राजनीतिक र कूटनीतिक कार्यमा सफलता मिल्ने छ तर निर्णय जुन कार्यान्वयन हुन चाहिँ संघर्ष गर्नुपर्ने अवस्था देखिन्छ यस्तै गरी मिथुन राशि हुनेहरूको आज मन भावुक र उताउलो बन्ने छ भनेको छ त्यसैले गर्दाखेरि मनलाई अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ हुन त मनलाई कन्ट्रोल गर्न सकिँदैन भन्छन् तर अलिकति अंकुश लगाउन चाहिँ पक्कै पनि सकिन्छ है र यस्तै गरी अनावश्यक ठाउँमा धन खर्च हुनेछ र यस्तै गरी जिद्दीपनाले गर्दाखेरि काम बिग्रने डर छ र सरकारी निकायको भय पनि रहनेछ भनेको छ यस्तै गरी कर्कट राशि हुनेहरूको आज मिष्ठान्न भोजनको अवसर मिल्नेछ र यस्तै गरी सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ र शेयर बजार र वित्तीय क्षेत्रमा गरेको लगानी एकदमै फस्टाउने बताइएको छ र यस्तै गरी सिंह राशि हुनेहरू आज कुनै कुराले मनमा शान्ति छाउनेछ र धर्मकर्ममा मन लाग्नेछ र यस्तै गरी गरेका कामबाट राम्रै लाभ मिल्नेछ र दैनिक कार्यमा प्रगति हुँदै जानेछ र यस्तै गरी कन्या राशि हुनेहरूको आज नयाँ कार्यको योजना बन्नेछ र नजिकको मित्रसँग भेटघाट हुनेछ र परिवारको साथ सहयोग मिल्नुका साथै यात्राको योग पनि देखिन्छ र यस्तै गरी तुला राशिको नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ र धार्मिक कृत्यमा सहभागी बन्नुपर्नेछ र आफन्तको प्रगतिमा मन
रमाउने छ र नयाँ कार्य वा रोजगारको अवसर पनि मिल्ने छ र यस्तै गरी वृश्चिक राशि हुनेहरुको आज पारिवारिक साथ र सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ र विपरीत वर्गबाट विशेष सहयोग मिल्ने छ र यस्तै गरी जोश जागर र हिम्मत बढ्ने छ र यस्तै गरी धनु राशि हुनेहरुको आज एकदमै लाभ हानि आय व्यय सुख दुख चाहिँ बराबर अवस्था जस्तो हुने देखिन्छ र धार्मिक कार्यमा रुचि रहनुका साथै सामाजिक पद प्रतिष्ठा प्राप्त हुने देखिन्छ यस्तै गरी मकर राशि हुनेहरुको आज शुभ कार्यको चर्चा चल्ने छ र प्रेम जीवन सुखद रहने देखिन्छ र यस्तै गरी व्यापार व्यवसायमा सफलता पाइने छ र यस्तै गरी महिला वर्गबाट विशेष सहयोग मिल्ने छ भनेको छ र यस्तै गरी कुम्भ राशि हुनेहरुको आज आत्मबलमा कमी आउने छ र मनमा चिन्ता र दुविधा उत्पन्न हुने छ र यस्तै गरी प्रेमीको सहयोग पाइने छ भने स्वास्थ्य प्रति सचेत रहनुपर्ने अवस्था रहेको छ यस्तै गरी मीन राशि हुनेहरुको आज शुभ कार्यको चर्चा चल्ने छ र पढाइमा प्रगति हुने छ यस्तै गरी आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्ने छ र शेयर बजारमा गरेको लगानी फस्टाउने छ भनिएको छ त्यसैले गर्दा राशिफलमा हामीले भन्यौ जे जति राम्रा कुराहरू यसमा भनिन्छन् राम्रा कुरा प्राप्तिको लागि पनि हामीले प्रयास गर्नु जरुरी छ र नराम्रा कुराहरू हुँदैछन् भनेदेखि त्यसबाट बच्न पनि हामीले प्रयास गर्न सकिन्छ बस जानकारी प्राप्त भएपछि हामीले त्यो अनुरूपका कदम चाल्न हामीलाई सहज हुन्छ र ज्योतिष विज्ञान भनेको एउटा दर्पण जस्तै हो या ऐना जस्तै हो जसले सही अवस्था देखाइदिन्छ जसरी हामीले बिहान ऐना हेर्दाखेरि अब हाम्रो कपाल मिलेको छैन कि या आँखीमा मिलेको छैन कि या कहीँ दाग लागेको छ कि जुन जे अवस्था छ त्यो ठ्याक्कै देखाइदिन्छ नि त्यो भएपछि अब त्यसलाई करेक्सन गर्न सक्यो कहीँ दाग लागेको छ भने हटाउन सक्यो केही नमिलेको छ भने मिलाउन सक्यो आँखामा चिप्रा छ भने त्यो हटाउन सक्यो भनेको मतलब करेक्सन गर्न सक्यो त्यसपछि हामी स्मार्ट भएर अगाडि बढ्न सक्छौँ र बिहान बिहान भनिन्छ ऐना अगाडि उभिएर एकदम अब आफूलाई करेक्सन गर्ने त भइगयो त्यसपछि एकदम स्माइली फेसका साथमा आजको दिन निकै नै शुभ रहोस् आफूले चाहेका कामहरू एकदम सफलतापूर्वक अगाडि बढोस् भनेर आफूले आफैलाई अल द बेस्ट भनेर ह्याभ अ ग्रेट डे भनेर चाहिँ दिन सम्झेर घरबाट निस्किने हो भनेदेखि त्यो दिन नै एकदमै रमाइलो र ऊर्जावान र सफल रहन्छ भनिन्छ त्यसैले गर्दाखेरि सबभन्दा पहिले गुड मर्निङ विसेस चाहिँ आफूले आफैलाई गर्नु एकदमै जरुरत छ त्यसैले त बिहान हामीले घरबाट बाहिर निस्किनु अगाडि सबैले प्रायले ऐना हेर्ने गर्नुहुन्छ सो ऐना हेर्दाखेरि आफूले आफैलाई गुड लक भन्ने गर्नुपर्छ र एकदम ऊर्जाका साथमा आफूले आफैलाई भन्दै हामी घरबाट निस्क्यौँ भनेदेखि त्यसबाट साँच्चै नै धेरै कुराहरू सकारात्मक ऊर्जा प्राप्त हुन्छ र आजको कार्यक्रममा हामीले विषय बनाएका छौँ विशेष गरी नेपालको खेलकुद धराशायी बन्दै जानुमा के कस्ता कारणहरू हुन सक्छन् र नेपालको खेलकुदलाई हामीले राम्रो गर्नको लागि के कस्ता सुझाव सल्लाहहरू दिन सकिन्छ सम्बन्धित निकायलाई अब किनभने यसमा त हामीले सुझाव प्रतिक्रिया या हाम्रो आवाज राख्नु बाहेकको विकल्प त छैन किनभने राज्य तहबाटै विभिन्न निकायले नै यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ तर ओलम्पिक जस्तो खेलहरू भइरहँदाखेरि नेपालको सहभागिता मात्रै हाजिरी गर्न जानु जस्तो भइरहँदाखेरि त्यसले साँच्चै नै एउटा नेपालीको मनमा पीडा त थप्छ नै त्यस कारणले गर्दाखेरि यस विषयमा आज तपाईँको स्वतन्त्र विचार के छ त्यो राख्नको लागि कल गर्नुहोला र सँगसँगै आजको हाम्रो यो जुन कार्यक्रम लाइभ गइरहेको छ हाम्रो अफिसियल फेसबुक पेज मेगा टेलिभिजनमा यसमा कमेन्ट बक्समा आफ्ना शुभकामना सन्देशहरू पनि राख्न सक्नुहुन्छ र हामी त्यसको चर्चा गर्ने नै छौँ र अब भने हामी अलिकति चर्चा यो ओलम्पिककै गरिरहँदाखेरि जापानले यो कोभिड हामी भन्छौँ कोभिडको समयमा जापानले यसबाट बच्नको लागि चाहिँ के कस्ता उपायहरू अवलम्बन गरेका छन् भनेर यसमा पनि अलिकति हामी चर्चा गरौँ ताकि केही कुराहरू हामीले पनि यसबाट सिक्न सकिन्छ कि किनभने यत्रो भिडभाड भइरहेको छ त्यहाँ यत्रा देशका मान्छेहरू गइरहेका छन् भने त्यहाँ जुन बच्ने उपाय अवलम्बन गरिएको छ भने त्यो कुरालाई हामीले पनि फलो गर्दाखेरि हाम्रो लागि पनि धेरै कुराहरू फाइदा हुन सक्छन् र टोकियो ओलम्पिक आयोजकका 80 सदस्यलाई चाहिँ कोरोना पोजिटिभ देखिएको बताइएको छ यत्रो भिडभाडमा पनि होइन र कोभिडको तनाव र सन्त्रासबीच जापानले खेलको आयोजना गरिरहेको छ र विश्वभरबाट आउने जुन खेलाडीहरू छन् खेल पदाधिकारीहरू रहेका छन् र दर्शकको भिडमा फैलन नदिन जापानले कस्तो किसिमको जुक्ति चाहिँ निकालेको छ त भन्दाखेरि अन्तर्राष्ट्रिय ओलम्पिक समिति
आइओसीले जुन तथ्याङ्क सार्वजनिक गरेका छन् त्यसबाट थाहा हुन्छ कि 21 जुलाई सम्ममा 91 जनामा कोभिड संक्रमण पाइएको छ र यसमा आयोजक समितिका कर्मचारी राष्ट्रिय समितिका सदस्य स्वयंसेवक आदि सामेल रहेका छन् र यसमध्ये कति संचारकर्मी समेत पनि रहेका छन् र धेरै जसो संक्रमण त्यहाँ कार्यरत ठेकेदारहरूमा देखिएको बताइएको छ र जापानले यसमा बचाउनका लागि विशेष गरी खोपका कुराहरूलाई अगाडि ल्याएका छन् र मुलुकका 35% भन्दा बढी जनसङ्ख्याले कम्तीमा एक खुराक लगाइसकेका छन् र त्यसै गरी 23% कोरोना खोपको पुरा डोज पाइसकेका छन् यो कुरामा एकदमै तदारुकताका साथमा अगाडि लागेको छ र गएका वर्षहरूमा जब कोरोना फैलियो जापानले लकडाउन लागू गरेका न त आफ्नो सीमा पूर्ण रूपमा नै बन्द गरे न त यस्तो किसिमका कुराहरू नै अगाडि बढाए तर 2020 जुन अप्रिलमा सरकारले आपतकाल घोषणा त गर्यो जबकि घरमै बस्नको निम्ति त्यहाँ पनि बाध्यात्मक स्थिति होइन कि स्वैच्छिक आदेश दिइएको थियो र गैर आवश्यक व्यवसाय बन्द गर्न भनिएको थियो र यद्यपि नियम उल्लङ्घन गर्नेलाई कुनै दण्ड सजाय दिने कुरा गरिएको थिएन र सबभन्दा मजाको कुरा चाहिँ जापानिजहरू एकदमै नीति नियममा आफै बस्छन् जसले गर्दाखेरि यो कुराहरू नियन्त्रण गर्नको लागि एकदमै सहज भएको छ तर हामी जस्तो देशमा चाहिँ जबरजस्ती सजाय या जरिमाना तोके पनि त्यो कुराहरू उल्लङ्घन गर्नको लागि तपाईँ हामी लागिपरेका हुन्छौँ हामी केही कुराहरू नियम लगायो भने झन् नियम तोड्ने कसरी भन्ने मात्रै हामी खोज्ने गर्दछौँ यी यस्ता कुराले गर्दा पनि हाम्रोमा सानो देश भइकन पनि थोरै पपुलेसन भइकन पनि सङ्क्रमणहरू बढ्दै गइरहेको हामीले पाएका छौँ र हामीले एकदमै जुन कुराहरू भनेका छन् सोसल डिस्टेन्सका कुराहरू मास्कका कुराहरू सेनिटाइजरका कुराहरू यो कुराहरूलाई एकदमै ध्यानपूर्वकले र विशेष गरी बाहिर बजारतिर जाँदाखेरि एउटा सोसल डिस्टेन्सको जुन कुराहरू छ त्यसलाई मध्यनजर गर्ने हो भने आफूलाई धेरै हदसम्म बचाउन पक्कै पनि सकिन्छ र अब यो मास्क लगाउनुका चाहिँ धेरै किसिमका फाइदाहरू रहेका छन् यो मास्क लगाउनुका फाइदाहरूको बारेमा पनि अलिकति मैले चर्चा गर्न चाहेँ विशेष गरी तपाईँहरूलाई नर्मली त थाहा नै छ तर पनि अलिकति अझै पनि केही कुराहरू यसले हामीलाई फाइदा पुर्याउने छ भन्ने हामी गरौँ आशा गरौँ र सामाजिक दूरी कायम गर्ने जुन सिद्धान्तको पछाडि सन् 1934 सरसफाई प्रविधिका वैज्ञानिक बिल वेल्सद्वारा विकसित एउटा काल्पनिक ग्राफ वेल्स ग्राफ हो र उनको विचारमा मानिसले खोक्दा वा हाँच्यौँ गर्दा त्यसले असङ्ख्य मात्रामा श्वास थोपा पैदा गर्दछन् र निस्केको जुन रेस्पिरेटोरी ड्रप ले जुन भुइँमा खस्नलाई एक गुरुत्वाकर्षण र अर्को बाष्पीकरणले असर पार्दछ र सन् 2007 हङकङ विश्वविद्यालयमा स्याओच्यान सिएको टोलीले गरेको एक प्रयोगमा सामान्यत यस्तो थोपा 2 मिटर परसम्म पुग्न सक्छ भनेको छ 2 मिटर परसम्म हाच्छ्यौँ गर्दा या त्यो गर्दा त अझ स्पिड बढी नै हुनुभयो सामान्यतया पनि हामीले सास फेर्दाखेरि 2 मिटर परसम्म पुग्न सक्छन् भन्ने खालका कुराहरू रहेका छन् र पछिल्लो पटक सन् 2020 म्यासेचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका लिदिया बुरैबाको खोजमा जोडले हाच्छ्यौँ गर्दाखेरि थोपाहरू 8 मिटर परसम्म पुग्छन् भनेको छ त्यसले गर्दाखेरि हाच्छ्यौँ गर्दाखेरि त 8 मिटर भनेको त धेरै टाढाको कुरा हो त्यस कारणले गर्दाखेरि पनि जुन यो भाइरल ज्वरोबाट चाहिँ जोगिन सामान्य अवस्थामा 2 मिटरको सामाजिक दूरीले काम गरे पनि सङ्क्रमित मानिसले खोक्दा हाच्छ्यौँ गर्दाखेरि भने यो दूरीले पुग्दैन र रोगीको सेवामा खटिनेले दूरी कायम गर्न सम्भव नभएकाले नाक मुख छोप्ने गरी लाउने फेसियल मास्क को जुन अवधारणा त्यसपछि अगाडि आयो र अस्पतालहरूमा मास्क लगाउने चलन मन्चुरियन फ्लू सन् 1910 11 र स्पेनिस फ्लू सन् 1918-19 देखिएको थियो र युरोपतिर बुबोनिक प्लेग सन् 1946-53 बेलामा जुन चराको ठुँड जस्तो बास्नादार तेल राखेको मास्क लगाउने गरेको चित्र सङ्ग्रहालयहरूमा हामीले देख्न सक्छौँ र अहिले गुगलमा सर्च गरेर पनि हेर्न सकिन्छ र श्वासका थोपाहरू रोगका कीटाणुहरू सर्ने कुरामा 1918-1990 यो कुराहरूले बताइरहेको छ र तपाईँ हामी अब सङ्क्रमितको
नजिकमा बस्छौँ र अझ के गरी हाच्यौँ गऱ्यो भने त झन् त्यो 8 मिटरसम्म पर पुग्न सकिने भएको हुनाले पनि वास्तवमा जो बिरामी छन् जो सङ्क्रमित छन् उनीहरूलाई अनिवार्य रूपमा मास्क लगाइदिनुपर्ने अवस्था रहेको छ किनभने कुन बेला हाच्यौँ आउँछ कुन बेला सास फेर्दाखेरि निरन्तर रूपमा त्यो जुन कीटाणुहरू निस्किराखेका हुन्छ त्यो अरूलाई नफैलियोस् भन्नको लागि पनि त्यो गर्नु पऱ्यो र दोहोरो प्रोटेक्सनको लागि जो बिरामीलाई भेट्न जान्छन् उनीहरूले पनि लगाउनु पऱ्यो र विशेष गरी अब तपाईँ हामी आफै विचार गरौँ सामान्यतया सास फेर्दाखेरि पनि 2 मिटरसम्मको दूरीमा कीटाणुहरू गइरहेका हुन्छन् भनेदेखि अब हस्पिटलको त कुनै पनि एरिया हामीले त्यो सङ्क्रमण हुनबाट जोगिने ठाउँ नै छैन त्यस कारणले गर्दाखेरि बडो सावधानीपूर्वकले हामी हस्पिटलको एरियाहरूमा जाँदाखेरि हामीले त्यो अपनाउनु पर्ने हुन्छ आफूलाई पूर्ण रूपमा प्रोटेक्सन अपनाएर हिँड्नुपर्ने हुन्छ तर त्यो भन्दैमा फेरि डराइहाल्ने आत्तिहाल्ने काम पनि नगरौँ तपाईँ हामीले फेरि जब डराउँछौँ जब आत्तिन्छौँ नि तब हाम्रो जो आत्मबल हो त्यो कमजोर हुन्छ र आत्मबल कमजोर हुनु भनेको हाम्रो शरीरमा रहेको जुन फ्रेन्डली ब्याक्टेरिया हो त्यो पनि निष्क्रिय अवस्थामा रहन्छ सुसुप्त अवस्थामा रहन्छ र हामीले जसरी आज त कस्तो आलस्य लागेको छ चल्नै मन लागेको छैन बोल्नै मन लागेको छैन भन्दाखेरि कस्तो हुन्छ कि मतलब केही गर्ने ऊर्जा पनि आउँदैन एउटा केही चिज उठाउने आँट पनि आउँदैन भनेको जस्तै तर होइन है मैले गर्नुपर्छ केही गर्नुपर्छ भने एउटा हेर्नु त सोच मात्र अलिकति फरक गर्दा नि शारीरिक हावभावदेखि लिएर भित्रैदेखि एउटा ऊर्जा आउँछ जसरी एउटा आगो भुङ्रोमा छ त्यो सुसुप्त अवस्थामा रहेको आगोलाई पनि यदि अलिकति हावा दियो भने के हुन्छ त्यो भुर्र बल्न थाल्छ या त्यसबाट राप आउन थाल्छ तर त्यतिकै राखिरह्यो र अझ झन् हामीले मतलब निराशाजनक विचार जो राख्छौँ नि मतलब सोच जो हाबी गर्छौँ त्यो गर्नु भनेको झन् त्यो बुसमाथि चाहिँ अरू खरानीले छोप्नु जस्तै हो त्यो आगोमाथि खरानीले छोपेपछि के हुन्छ झन् आगो दब्दै जान्छ तर अलिकति खुट्टल थातल गरेर अलिकति हावा दियो भने के हुन्छ भुर्र बल्छ आगो आउँछ राप आउँछ भनेको जस्तै त्यही भएर हामीले हरेक दिन बिहान आफूलाई ऊर्जा दिने खालका कुराहरू सुन्नुपर्छ आफूलाई ऊर्जा दिने सकारात्मक चिजहरू सुन्नुपर्छ पढ्नुपर्छ र ऊर्जावान भएर अगाडि बढ्नुपर्छ त्यही भएर जिन्दगीमा केही गर्न चाहने व्यक्तिले के गरे हुन्छ आफ्नो रुममा सिलिङहरूमा विभिन्न ठाउँमा जुन उठ्ने बित्तिकै देख्ने ठाउँहरूमा जीवनका चाहिँ उत्प्रेरक भनाइहरू त्यहाँनिर राखेका हुन्छन् टाँसिएका हुन्छन् जसले गर्दाखेरि हरेक दिन एउटा ऊर्जा मिल्छ त्यसैले गर्दाखेरि अधिकांश जुन स्कुल कलेजहरूमा पनि के हुन्छ त्योसँग सम्बन्धित त्यस्ता महान व्यक्तिहरूका महान भनाइहरू राखिएका हुन्छन् जसले गर्दा हामीलाई ऊर्जा मिल्ने गर्दछ र केही गर्नुपर्छ है म पनि फलानु जस्तो बन्नुपर्छ हो यस्तो गर्नुपर्छ भन्ने खालका कुराहरूले हामीलाई उत्प्रेरणा दिने गर्दछन् त्यसैले सकारात्मक चिजहरू त्यही भएर सत्सङ्ग गर्नुहोस् भनेको कारण के त भन्दाखेरि त्यहाँ सबै हामीलाई जिन्दगीमा उत्प्रेरणा दिने खालका कुराहरू हुन्छन् जीवनमा सफल कसरी बन्ने चिन्तामुक्त कसरी बन्ने सधैँ खुसियाली कसरी छाउने जिन्दगीमा भन्ने खालका कुराहरू आइरहेका हुन्छन् जसले हामीलाई जिन्दगीमा राम्रो बनाउन मद्दत गर्छन् त्यसैले सदैव सकारात्मक कुराहरूको चर्चा गरौँ भन्दा भन्दै पनि अब केही कुराहरू नकारात्मक पनि आउँछन् र नकारात्मक कुराको चर्चा खासै भन्नुपर्दाखेरि मलाई त्यति गर्न त मन छैन तर पनि त्यस्ता घटनाहरू भइरहँदाखेरि त्यसको एउटा जानकारीको लागि पनि तपाईँ हामीले अबदेखि चाहिँ त्यस्ता घटनाहरू हुन नदिन के गर्नुपर्छ भनेर एउटा विकल्प या अरू बाटोहरू रोज्न सकिन्छ कि भनेर पनि हामीले यस्ता कुराको बेला बेलामा चर्चा गर्नै पर्ने पनि हुन्छन् र यो चर्चा गरिरहँदाखेरि यो अहिले मलेसियाबाट विशेष गरी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो रोजगारीको निम्ति आफ्नो सुनौलो भविष्यको निम्ति एउटा राम्रो सपना देखेर हामी विदेशमा जान्छौँ तर विदेशमा गइरहँदाखेरि विदेशबाट साँच्चै नै हाम्रा सपनाहरू पुरा भएर हामी फर्केका छौँ या हामी आफ्ना सपनाहरूलाई त्यहीँ सकाएर फर्किरहेका छौँ भन्ने कुरा एकदमै मायने राख्छ र निरन्तर रूपमा यस्ता घटनाहरू त भइ नै रहेका छन् तर अलिकति ठुलो सङ्ख्यामा यस्ता घटनाहरू हुँदाखेरि यो कुराहरू हाम्रो लागि सही गन्तव्य होइनन् कि जस्तो लाग्छन् र देशमै हामीले अवसरहरू सिर्जना गर्न सकेको खण्डमा युवाहरू यसरी विदेशिनु पर्दैन थिए कि भन्ने खालका अरू विकल्पहरू केही खोज्नुपर्छ कि भन्ने खालका कुराहरू मनमा आउँछन् र अहिले मलेसियाबाट एकैपटक 24 नेपालीहरूको शव र 3 अस्तु ल्याएको खबरले साँच्चै नै एउटा निराशाको बादल छाएको छ र यति ठुलो सङ्ख्यामा यस्ता कुराहरू भइरहँदाखेरि विदेश जाने जुन एउटा उमङ्ग लिएर जान्छौँ
फर्किँदाखेरिको यो कुराहरूले नेपालीहरूलाई एयरपोर्टमा आफ्नो आफन्त छुट्टिँदाखेरि पनि रुवाएरै गएको छ, फर्किँदाखेरि झनै रुवाउने र बेहोसी बनाउने किसिमका घटनाहरू भइरहेका छन्। र मलेसियामा विभिन्न समयमा मृत्यु भएका नेपालीहरूको शव वाइट बडी जहाजबाट नेपाल ल्याइएको छ र नेपाल एयरलाइन्सका अधिकारीहरूले जानकारी गराएका छन्। र वैदेशिक रोजगार प्रवर्धन बोर्डको समन्वयमा नेपाल ल्याइएका ती शव आफन्तहरूको जिम्मा लगाइएको छ। र शनिबार क्वालालम्पुरबाट नियमित उडान मार्फत नेपाली नागरिकका शव नेपाल ल्याइएको हो र यसमध्ये परिवारको सहमतिमा मलेसियामै अन्त्येष्टि गरिएका तिनजनाको भने अस्तु मात्रै नेपालमा ल्याइएको छ। अब आफ्ना मान्छे जसलाई गाला छामेर एयरपोर्टबाट बिदा गरिएका थिए, फर्किँदाखेरि उनको अस्तु मात्रै हातमा आउँदाखेरि त्यो बेला कस्तो महसुस हुन्छ होला, हामी कल्पना पनि गर्न सक्दैनौँ, कल्पनाभन्दा बाहिरको कुरा हो। र जिन्दगीभर त्यो झझल्कोले पिरोलिरहन्छ जस्तो लाग्छ। र सबैभन्दा बढी नेपाली वैदेशिक रोजगारीमा रहेको मलेसिया नेपाली श्रमिकको धेरै मृत्यु हुने मुलुकमा पनि पर्दै गएको छ अहिले। र धेरै कठिन काम गर्नको लागि हामी विदेश जानुपर्छ। विदेश जाने भनेको यो 3D काम गर्नको लागि भनिन्छन्। 3D अर्थात् एउटा डी डर्टी, एकदम हामीले विदेशमा गएर एउटा फोहोरी काम गर्नुपर्छ, र डी अर्को डी डेन्जरस भनेको एकदमै खतरनाक कामहरू गर्नुपर्ने हुन्छ, र अर्को भनेको डी डिफिकल्ट गाह्रो खालको, अरूले गर्न नसक्ने, सामान्य व्यक्तिहरूले गर्न नसक्ने खालका अत्यन्तै गाह्रो खालका कामहरू तपाईँ हामीले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा विदेश जानु भनेको 3D काम गर्नको लागि जाने भनिन्छ है। डर्टी डिफिकल्ट र डेन्जरस कामहरू मात्रै हामीले पाउँछौँ भनिन्छ श्रमको हिसाबले जाँदाखेरि। यद्यपि अब सबैले त्यस्तो त होइन, सबैले त्यस्तै किसिमको कामहरू गरिरहेका छन् भन्ने छैन। नेपालीहरूले पनि धेरै उच्च ओहदामा बसेर राम्रो कामहरू, सम्मानजनक कामहरू पनि गरिरहेका छन्। तर अधिकांशले भने यही 3Dकै काम गर्नुपर्ने अवस्था रहेको छ र आफ्नो ज्यान समेत दाउमा राखेर फर्किनु परेको छ। पसिना बगाउन जाने भन्छौँ तर साँच्चै नै रगतै बगाएर आउनुपर्ने अवस्था रहेको छ। बरु नेपालमै चाहिँ पसिना मात्रै हामीले बगाए पुग्छ होला, तर विदेशमा पसिना मात्र बगाएर पुग्दैन, रगतै बगाउनु पर्ने खालको मेहनत त्यहाँ भइरहेको छ र रगतै पनि बगाइरहेका छन्। आफ्नो ज्यान गुमाउनु भनेको त रगतै गुमाउनु न हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू भइरहेका छन् र यस्ता कुराहरूमा न्यूनीकरण होस् र सम्बन्धित निकायको ध्यान आकर्षण भएर हाम्रो देशमा जुन राजनीतिक स्थिरता भइदियोस् र देशमै रोजगारीको अवसरहरू सिर्जना भइदियोस् र युवाहरूले यस्तो किसिमको जोखिम उठाउन नपरोस्, कसैलाई पनि रहर छैन कि विदेश गएर आफ्नो परिवारहरूसँग छुट्यौँ, आफ्नो देशलाई छोडेर जाउँ र ज्यान जोखिममा राखौँ भन्ने कसैलाई पनि चाहना छैन। त्यस कारणले गर्दाखेरि चाँडै नै हामीले चाहेको जस्तो सोचेको जस्तो देशमै होस् भन्ने कामना गरौँ। र चाहेको सोचेको भन्दाखेरि फेरि चाहने सोच्ने भन्ने खालका कुराहरू धेरै छन्। अहिले मान्छेले आफ्नो सपना पुरा गर्नको लागि धेरै कुराहरू कल्पना गर्ने भइसके र त्यो प्राप्त गर्नको लागि अगाडि बढिसके र अन्तरिक्षमा घुमेर आउने पर्यटकहरूको लागि भनेर समेत विभिन्न व्यवस्थाहरू भइसके, तर हामी चाहिँ अहिले दैनिकी कसरी चलाउने, गुजारा कसरी चलाउने भन्नेमै पनि भनेको जस्तो भइरहेका छैनन्। र अब एउटा गजबको खुसीको कुरा, यदि तपाईँसँग पैसा मात्रै छ प्रशस्त भनेदेखि अब गजबको एउटा अफर आएको छ कि अब तपाईँ अविवाहित हुनुहुन्छ अहिलेसम्म र अब तपाईँ एउटा सपना साँच्नुहुन्छ कि म जिन्दगीमा यसरी बिहे गर्छु भन्ने खालको एउटा सपना सोच्नुभएको छ, एउटा विशेष खालले अरूले भन्दा फरक तरिकाले म बिहे गर्न चाहन्छु, त्यसको लागि म जति पनि पैसा खर्च गर्न चाहन्छु भनेर सोच बनाउनु भएको छ र बिहे गर्दाखेरिको लागि उनीहरू प्रशस्त पैसा जमा गर्ने सोचमा हुनुहुन्छ भने अब अमेरिकी कम्पनीहरूले ल्याए एउटा गजबको योजना कि अब अन्तरिक्षमै उडेर बिहे गर्न पाइनेछ भनेर। र अन्तरिक्षमा उडेर बिहे गर्ने साँच्चै नै एउटा, यो पनि एउटा कल्पना मान्छेको हुनसक्छ र कतिको लागि भने यो कल्पनाभन्दा बाहिरको कुरा हो। र अन्तरिक्षमा बिहे गर्ने अर्थात् स्पेस वेडिङको सपना पनि अब यथार्थमा परिणत हुँदैछ र भविष्यमा स्पेस बेलुनमा बसेर जमिनभन्दा 1,00,000 फिट उचाइमा अन्तरिक्षमा उडेर त्यो क्षेत्रमा बसेर जोडीहरूले विवाह गर्न पाउनेछन्। र अमेरिकाको फ्लोरिडामा रहेको स्पेस
पर्सपेक्टिभ नामक कम्पनीले सो विशेष खालको अन्तरिक्ष बेलुनले तयार गरेको हो र उक्त बेलुनको आकार एउटा फुटबल रङ्गशाला जत्रै रहेको बताइएको छ। फुटबल रङ्गशाला जत्रो बेलुनमा वाओ, त्यसमा त पुरै पार्टी नै गर्न सकियो होइन, 1000 जना 2000 जना आफ्ना आफन्तलाई बोलाएर पनि पार्टी गर्न सकियो र अन्तरिक्षमा बेलुन उडेर बिहे गर्ने चाहना सबैको हुन सक्छन्। कतिले भन्छन् नि हामीले आफ्ना प्रेमिकालाई आफ्नो प्रेमीलाई कि चन्द्रमाको सपना देखाउने गर्दछन् होइन, तिमी र म चन्द्रमामा जाउँ अथवा चाहिँ बादल पारीको देशमा जाउँ, एउटा काल्पनिक रूपमा हामी एउटा भावनात्मक रूपमा पनि त्यो पुरा गरेका हुन्छौँ भावनामा, तर अब यथार्थमै त्यो कुराहरू बादल पारीको देशमा गएर विवाह गर्ने या अब डेटिङ बनि जाने खालका हुन सक्छन् भोलिका दिनमा होइन। यो कुराहरू आइसकेको छ र स्पेस बलुनबाट यात्रा गर्ने क्रममा पृथ्वीलाई 360 डिग्रीमा हामीले देख्न सकिन्छ र बेलुनमा नुहाउनका लागि बाथरुम लगायतका बार र वाइफाई लगायतका अत्याधुनिक सुविधाहरू समेत हुने छन् भनेको छ। वा भनेपछि स्पेसमा रहे पनि अब हामीले वाइफाईबाट नेट पनि चलाउन सक्छौँ र त्यहीँबाट हामीले लाइभ गर्न सक्छौँ अथवा त्यहीँबाट हामीले सेल्फीहरू पोस्ट गर्न सक्छौँ र उडानका क्रममा ब्रेकफास्ट र कोल्ड ड्रिङ्क्सहरूको अर्डर पनि गर्न सकिने बताइएको छ। भनेपछि अब विश्वलाई नै हामीले एउटा गाउँमा परिणत गर्यो सूचना प्रविधिले भनिरहेको अवस्थामा, अब लगभग स्पेससिपसम्मको पनि अब पानी पँधेरो बनाउने भइसकेको छ। त्यसैले गर्दाखेरि अब चाँडै नै अब भविष्यमा तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ भने अब यो बलुनमा बसेर बिहे गर्न सक्नुहुन्छ र जिन्दगीलाई एउटा अविस्मरणीय तपाईँले बनाउन सक्नुहुन्छ। र अब लगभग कार्यक्रमको अन्त्यतिर आइसकेको छु। आजको दिन तपाईँको निकै नै शुभ रहोस्, खुसी रहोस्, राम्रो कल्पना गरौँ, कल्पना गरेर केही बिग्रिँदैन, सपना अनेक किन देख्नु, उडी छुनु चन्द्र एक भनेर जुन हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले भन्नुभएको छ, भनेको जस्तै सपना त देखौँ न, ठुलै सपना देखौँ, पुरा हुनु नहुनु आफ्नो ठाउँमा छ, तर कमसेकम कल्पना गर्दा सपना देख्दाखेरि पनि त्यसले एउटा मनमा एक किसिमको बेग्लै किसिमको ऊर्जा र आनन्द आउँछ। त्यसैले गर्दाखेरि आजको दिनको यहाँको शुभ रहोस् भन्ने कामनाका साथमा, ऊर्जावान रहोस् भन्ने कामनाका साथमा म राजु श्रेष्ठ आजको लागि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।